स्मरण गर्दै वन्दना। आभूषण लगायत सज्जनवर्ग, योगी, उपासक उपासिकाहरूप्रति दिनानुदिनको मङ्गल मैत्रीको शुभकामना व्यक्त गर्दै आज सज्जनवर्ग योगीहरूलाई पुण्यवान बन्न सकोस् भन्ने शीर्षकलाई लिएर उपकार गर्नेछु। शासन पुण्यवन्त स पुण्यवन्त अलाभिनो सम्पश्चित्वा पगर हेतुं अपपुण्यमलाभिनो। शासन पुण्यवन्त स शील समाधि प्रज्ञाले स्थापना गरिएको शासनं बौद्ध शासनमा बौद्ध शासनलाई पुण्यवन्त स पुण्यवान व्यक्तिहरूले मात्रै प्राप्त गर्न सक्छन्। अपपुण्य अल्प पुण्य भएका, थोरै पुण्य भएका, पुण्य कम भएका व्यक्तिहरूले भगवान संस्थाले शील समाधि प्रज्ञाद्वारा स्थापना गर्नुभएको बुद्ध शासनलाई मलाभिनो प्राप्त गर्न सक्दैनन्। सज्जनवर्ग, योगी, उपासक उपासिकाहरू हो। बुद्ध शासन भनेको सज्जनवर्गहरू हो, पुण्यवानहरूको शासन हो। पुण्यवानहरूले मात्र यो शासनलाई प्राप्त गर्न सक्छन् र जुन यो दुर्लभ भएको बुद्ध शासनमा अधिक भन्दा अधिक पुण्य लाभ गर्न सक्छन्, पुण्य आर्जन गर्न सक्छन्। अपपुण्यो अल्प पुण्य भएका, थोरै पुण्य भएका, कमसल पुण्य भएका व्यक्तिहरूले मलाभिनो सज्जनवर्गहरू हो। बुद्ध शासनमा मनुष्य भएर जन्म लिए तापनि यो शासनको वास्तविक रसलाई बुझ्न सक्दैनन् र शासनमा आफूले प्राप्त गर्नुपर्ने, आर्जन गर्नुपर्ने पुण्यहरूलाई आर्जन गर्न सक्दैनन्। त सज्जनवर्ग योगीहरू हो। यो शासन भनेको बुझ्नुहोस् कि पुण्यवानहरूको शासन हो। भगवान शास्त्रले शील समाधि प्रज्ञाले युक्त भएको यो शासनलाई स्थापना गर्नुको निम्ति 10 पारमिता, 10 उपपारमिता, 10 प्रमथ पारमिता भनिने 30 पारमिताहरू र पञ्च महापरित्यागहरूलाई त्याग गरेर यो बुद्ध शासनलाई स्थापना गर्नुभयो र भगवान शास्त्रले अधिकभन्दा अधिक पुण्य आर्जन गर, बुद्ध शासनमा शुद्ध रूपमा प्रसन्न मनले जति सक्छौ पुण्य आर्जन गर। जसले आर्जन गर्न सक्छन् ती व्यक्तिहरूले मनुष्य जीवन पाएको सार हुन्छ। जुन जुन व्यक्तिहरूले पुण्यलाई आर्जन गर्न सक्दैनन् सज्जनवर्गहरू हो, बुद्ध शासन पाएको पनि खेर जान्छ भनी मनुष्य जीवन पनि खेर जान्छ। त यहाँनिर भगवान शास्त्रले के बताउनु भएको छ त भन्दा भगवान शास्त्रले चैत्यहरू 4 प्रकारका छन् भनेर उपदेश गर्नुभएको छ सज्जनवर्गहरू हो। चैत्य 4 प्रकारको भन्नाले धातु चैत्य, धम्म चैत्य, परिभोग चैत्य र उद्देश्य चैत्य भनेर चैत्य जम्मै 4 प्रकारको, धातु चेती, धम्म चेती, उद्देश्य चेती, परिभोग चेती भनेर 4 प्रकारले देखाउनु भएको छ। धातु चेती भनेको कस्तो त? चेती भनेको जेरी भनेको, जेरीलाई भनिएको है। त धातु चेती भन्नाले कस्तो त भन्दा भगवान शास्त्रका तिथि अस्ति धातुहरूलाई निधान गरेर बनाइएको चैत्यलाई धातु चेती भनिन्छ। धम्म चेती भन्नाले भगवान शास्त्रले उपदेश गर्नुभएको 84,000 धर्म स्कन्धहरूमध्ये जुन हामीहरूले संक्षिप्त रूपमा भन्ने गर्छौँ सूत्र पिटक, विनय पिटक, अभिधर्म पिटक भनेर, त्रिपिटक अन्तर्गतमा भएका तिथि बुद्ध वचनहरूलाई ताम्रपत्रमा लेखेर खोपेर त्यो चैत्यमा, चैत्यको गर्भमा निधान गरेर बनाइएको चैत्यलाई, जेरीलाई धम्म चेती भनिन्छ सज्जनवर्गहरू हो। पनि तेस्रोमा परिभोग चेती। परिभोग भन्नाले भगवान शास्त्रले प्रयोग गर्नुभएका तिथि चिवरहरू, पात्रहरू यानि अष्टपुरस्कार मध्येको कुनै पनि एउटा चिजलाई निधान गरेर गराइएकोलाई परिभोग चेती भनिन्छ भनी सज्जनवर्गहरू हो। चौथोमा उद्देश्य चेती। उद्देश्य चेती भनेको कस्तो त भन्दा भगवान शास्त्रलाई उद्देश्य गरेर भगवान शास्त्रका तिथि 32 लक्षण र 80 व्यञ्जनले युक्त हुनुभएको कुराहरूलाई अध्ययन गरेर मनन गरेर बनाइएको जुन प्रतिमा हो,
यसलाई उद्देश्य चेती भनिन्छ सज्जनवर्ग योगीहरू हो। त चेती भन्ने चैत्य चिबा जम्मै 4 प्रकारको हो। त यसरी चिबा चैत्य भगवान शास्ता परिनिर्वाण हुनुभन्दा अगावै बुद्ध शासनमा शील समाधि र प्रज्ञाको अभ्यास गरेर धेरैभन्दा धेरै प्राणीहरू मुक्त भए। त त्यसमध्येबाट जो भिक्षुहरूले अरहन्त ज्ञान प्राप्त गरेर आफ्नो देहलाई त्याग गर्नुहुन्थ्यो, अग्नि संस्कारको पश्चात जुन रहेको धातु हो उक्त धातुलाई निधान गरेर भगवान शास्ताले चैत्य बनाउन लगाउनु भएको थियो। भगवान शास्ताको जीवितकालबाट नै चैत्यको ढोक वन्दना गर्नाले प्राणीहरूलाई अधिकभन्दा अधिक पुण्य प्राप्त हुन्छ भनेर ती अरहन्तहरूको धातुलाई निधान गरेर भगवान शास्ताले चैत्य निर्माण गर्न लाउनु भएको थियो। त यसरी चैत्यहरू बनाउन लगाउँदा श्रावस्तीमा जो कौशल महाराज भइबक्सिन्थ्यो, कौशल महाराजले एक दिन भगवान शास्ताको समक्षमा आएर प्रश्न गर्नुहुन्छ, 6 भाग्यले परिपूर्ण हुनुभएको भन्ते भगवान, यसरी चैत्यमा झेरीमा पूजा वन्दना गर्नाले, यसरी चैत्य बनाएर दान गर्नाले कस्तो प्रकारको प्रतिफल पाइन्छ नि भगवान? चैत्य बनाएर दान गर्नुको फल चाहिँ कस्तो हो भनेर कौशल महाराजले भगवान शास्ताको समक्षमा आएर प्रश्न राख्नु भएको थियो, निवेदन गर्नुभएको थियो। त उक्त कुरालाई लिएर भगवान शास्ताले, हे महाराज राम्रोसँग ज्ञानको कान लगाएर सुन्नुहोस् भनेर भगवान शास्ताले चैत्य दान गर्नाले कस्ता कस्ता प्रतिफलहरू प्राप्त गर्न सकिन्छ भन्ने विषयमा कौशल महाराजलाई उपदेश गर्नुभएको। भगवान शास्ताले के भन्नुहुन्छ त भन्दा, महाराज रे जुन व्यक्तिले बुद्ध शासनमा श्रद्धापूर्वक विश्वासपूर्वक, यहाँनिर राम्रोसँग याद गर्नुहोस्, श्रद्धा आस्था विश्वासले गरियो भने मात्र प्राप्त हुन्छ। श्रद्धा नभइकन अरूको लहैलहैमा लागेर अरूको देखासिखी गरेर अरूले दान गरे भन्दैमा आफूले पनि दान गर्ने, त्यो प्रकारको ज्ञान रहितलाई भनिएको होइन। हिजो पनि मैले हजुरहरूलाई श्रद्धा 4 प्रकारको भनी बताए। कस्तो प्रकारको श्रद्धा हामीमा हुन आवश्यकता छ त भन्ने कुरा हिजोको उपदेशद्वारा सज्जनवर्ग योगीहरूले पक्कै पनि बुझिसक्नु भएको छ। र यहाँनिर भगवान शास्ताले कौशल महाराजलाई के भनिबक्स्यो त भन्दा, ज्ञान सम्पयुक्त रे सज्जनवर्गहरू हो। ज्ञान भनेको ज्ञान सहितको श्रद्धाले, ज्ञान सहितको विश्वासले, ज्ञान सहितको आस्थाले जुन जुन व्यक्तिहरूले चैत्य बनाएर दान गर्छन्, चैत्य बनाएर पूजा वन्दना गर्छन्, ती व्यक्तिहरू ती नर नारीहरू के हुन्छन् त भन्दा, दुर्गतिङ भन्ने पशुप्रेत असुर नर्क 4 अपाय दुर्गतिमा न गच्छन्ती रे सज्जनवर्गहरू हो। जाँदैनन् रे, पतन हुँदैनन् रे, चिबा बनाएर दान गर्नुको फल है। चिबा बनाएर दान गर्नाले दुर्गतिङ भन्ने 4 अपाय दुर्गतिमा पतन भइँदैन, न गच्छन्ती रे सज्जनवर्गहरू हो। कौशल महाराजको प्रश्नमा भगवान शास्ताले जवाब दिइरहनु भएको छ, उत्तर दिइरहनु भएको छ, यानि धर्मोपदेश गरिदिइरहनु भएको छ। कस्तो व्यक्ति चाहिँ जाँदैन त भन्दा, ज्ञान सम्पयुक्त सज्जनवर्गहरू हो। यो कुरा नबिर्सिनुहोस्, ज्ञान सहितको श्रद्धा हुनु पर्यो। कस्तो श्रद्धा? ज्ञान सहितको। ज्ञान रहितको श्रद्धा हो भने सज्जनवर्गहरू हो, त्यो श्रद्धा पक्को हुँदैन, बलियो हुँदैन, दह्रो हुँदैन। हिजो भने जस्तै म खाइमेबु, खाइमेर नभएको श्रद्धाले काम गरियो भने त्यो पुण्य पनि खाइमेर हुँदैन, दह्रो हुँदैन, बलियो हुँदैन। त्यही भएर ज्ञान सम्पयुक्त सज्जनवर्गहरू हो। ज्ञान सहितको श्रद्धाले नित्यन्त आवश्यकता छ। चाहे हामीले दान गरौँ, चाहे हामीले शील पालन गरौँ, चाहे भावनाको अभ्यास गरौँ, हरेक क्षेत्रमा ज्ञान लाग्नु नित्यन्त आवश्यकता छ। ज्ञान लागिँदैन भन्ने बित्तिकै अरूको देखासिखी गर्न पुगिन्छ, अरूको लहैलहैमा लाग्न पुगिन्छ, अरूको वचनमा टुङ्गिन पुगिन्छ,
आफ्नो ज्ञानले बुद्धि विवेक गर्न सकेन भने सज्जनवर्गहरू हो अहिले भनिएको जुन पुण्यवानहरूको शासन हो खेर जान्छ। भगवान शास्त्रले बताउनु हो, हे कौशल महाराज, जुन व्यक्तिले चैत्य बनाएर दान गर्छ, चैत्य बनाएर पूजा वन्दना गर्छ, त्यो व्यक्ति 4 अपाय दुर्गति निरयङ भन्ने 4 अपाय दुर्गति न गम्य सन्ति, जानु पर्दैन, पतन हुँदैन। दोस्रोमा भगवान शास्त्रले भन्नुहुन्छ कि हे कौशल महाराज, जुन व्यक्तिले चैत्य बनाएर दान गर्छ, चैत्य बनाएर ढोग वन्दना गर्छ, त्यो व्यक्तिले अनमत्तको संसारमा जन्मदै मर्दै मर्दै जन्मदै गर्ने क्रममा सुगतिमा नै विचरण गर्छ, दुर्गतिमा झर्दैन भने मनुष्य लोकबाट देवलोक, देवलोकबाट मनुष्य लोकमा यसरी विचरण गर्ने क्रममा भगवान शास्त्रहरूको प्रादुर्भाव भएको समयमा, यानि भगवान बुद्धहरूको उत्पन्न भएको समयमा उक्त व्यक्ति मनुष्य जन्ममा यानि मनुष्य भवमा कहाँ आएर जन्म लिन्छ त भन्दा सज्जनवर्गहरू हो मध्यम देशे रे। मध्यम देशे भनेको मध्यम देशमा आएर, यानि भगवान बुद्धहरूले ज्ञान प्राप्त गर्ने त्यो ठाउँमा आएर चाहिँ मनुष्यबाट जन्म लिन पाइन्छ र भगवान शास्त्रहरूको मुखार बिन्दुबाट चतुराय सत्यको धर्मलाई सवर्ण गरेर जाति जरा व्याधि मरणबाट मुक्त हुन सकिन्छ। लोकमा भगवान शास्त्रहरू उत्पन्न भएर पनि यदि तपाईँ हामीहरू चाहिँ बुद्ध धर्मसँग पुग्न नसक्ने पर्यन्त देशमा चाहिँ उत्पन्न भयो भने मनुष्य जीवन खेर गयो, लोकमा भगवान शास्त्रको उत्पत्ति भएको पनि खेर गयो सज्जनवर्गहरू हो। उक्त व्यक्तिको निम्ति कुनै पनि सार भएन। किन त भन्दा बुद्ध धर्मसँग नै नपुग्ने ठाउँमा मनुष्यभर जन्म लिएको कारणले। त हजुरहरू कतिको भाग्यमानी हुनुहुन्छ भन्ने कुरा चिन्तन मनन गरी हेर्नुहोस्। बुद्ध शासन प्राप्त गर्नुभएको छ। यस्तो कोरोनाको महामारी भएको समयमा पनि जुममा भेला भएर धर्म सवर्ण गरेर ध्यान भावनाको अभ्यास गर्न पाइएको छ भनेपछि सज्जनवर्गहरू हो तपाईँ हामीहरू भाग्यमानी हौं कि होइनौं भन्ने कुरा यसबाट पनि बुझ्न सकिन्छ। त भगवान शास्त्रले यहाँनिर दुईटा कुरा देखाउनु भयो। नम्बर 1 मा 4 अपाय दुर्गति पतन हुँदैन, दोस्रोमा मध्यम देशमा चाहिँ मनुष्यभर जन्म लिन्छ। कुन समयमा त भन्दा भगवान शास्त्रहरू उत्पन्न हुनुभएको त्यो समयमा मनुष्यभर जन्म लिएर पनि भगवान शास्त्र बुद्ध धर्मसँग पुग्न नसक्ने ठाउँमा हो भने मनुष्य जीवन खेर जान्छ नि त कति आधार भरोसा लिन योग्य छ भन्ने कुरा सज्जनवर्गहरू हो। र कौशल महाराजले यो कुरालाई सवर्ण गरेर फेरि पनि बिन्ती गर्नुहुन्छ, छ भाग्यले परिपूर्ण हुनुभएको भन्ते भगवान। चैत्य बनाएर दान गर्नाले, चैत्य बनाएर ढोग वन्दना पूजा आदि गर्नाले के यति 2वटा फल मात्रै प्राप्त हुन्छ त? अरू कुनै पनि फलहरू छन् कि छैनन् भगवान भनेर बिन्ती गर्दा भगवान शास्त्रले महाराज अरू फलहरू पनि छन् नि भनेर भगवान शास्त्रले जुन चैत्यद्वारा प्राप्त गरिने फल हो ती फलहरू बताइदिनुहुन्छ। र ती फलहरू मध्येमा कस्तो प्रकारको फल चाहिँ प्राप्त गर्न सकिन्छ त भन्दा नम्बर 1 मा आयु व रे सज्जनवर्गहरू हो दीर्घायुको भइन्छ। दीर्घायुको भन्नाले बर्मा भाषामा भन्नुपर्दा तट्यान चरे रे तट्यान्से नियारे भन्छ। तट्यान्से भनेको कस्तो त भन्दाखेरि अहिले तपाईँ हामीहरू जन्मेको 100 वर्षको आयु, 100 वर्षको आयुमा 100 वर्षलाई पनि नाघेर जीवित हुन पाइन्छ। जस्तो कि भगवान शास्त्रको समयकालमा मैले हिजो अस्तिको उपदेशमा पनि हजुरहरूलाई उपदेश गरेको थिएँ कि बाकुल्ल महास्तवीर भन्तेजु 160 वर्ष बाँच्नुभयो, अनुरुद्र महास्तवीर भन्तेजु 150 वर्ष बाँच्नुभयो, कश्यप भन्तेजु र भाइ आनन्द भन्तेजुहरू 120 वर्षसम्म बाँच्नुभयो। यसलाई भनिएको तट्यान चौरे यानि तट्यान्से रे भनेको। त्यो समयको आयु भन्दा पनि अझै लामो आयु बाँच्न पाइन्छ अरे। दीर्घायुको होती यानि दीर्घायुको भइन्छ है। आयु व भन्ने दीर्घायु प्राप्त हुन्छ भने दोस्रो नम्बरको फल हो सज्जनवर्गहरू हो बल व रे। बलवान भइन्छ, बलले सम्पन्न भइन्छ।
र यो बलले सम्पन्न हुने कुरामा सज्जनवर्गहरूले रातदिन वैशाखा महाउपासिकाको विषयमा त सुनि नै रहनु भएको छ। वैशाखा महाउपासिकामा जुन नारीहरूमध्ये वैशाखा महाउपासिकामा 5वटा हात्तीको बल थियो, जुन उहाँले विवाह गरेर आउँदा आफ्नो बुबाले दिनुभएको महालता प्रसादन भन्ने जुन गहना हो, त्यो गहनालाई साधारण नारीहरूले धारण गर्न सक्दैनन् रे सज्जनवर्गहरू हो। बलले सम्पन्न भएका नारीले मात्रै धारण गर्न सक्छन्। त्यो गहनाको जुन ओछ हो त्यसलाई धान्न सक्छन्। साधारण नारीहरूले त्यो गहना लगाउन सक्दैनन्। त्यही भएर भगवान शास्ताको समयकालमा त्यस्तो प्रकारको महालत्ता प्रसादन लगाउने नारी 3 जना मात्र थिए, जो कि वैशाखा महाउपासिका र बनारसको एकजना धनी सेठको छोरी र अझै एकजना उपासिका हुनुहुन्छ। त यसरी 3 जना नारीले मात्रै यो महालत्ता प्रसादनलाई धारण गर्न सकेका थिए। त वैशाखा महाउपासिका अति नै रूपमा सुन्दर, बस्दा बसेकै राम्री, उड्दा उठेकै राम्री, हिँड्दा हिँडेकै राम्री, लेट्दा लेटेकै राम्री, जुनसुकै एरिया पथमा पनि सुन्दर भएको हुँदा अति नै कोमल शरीरको कोमल भएको देख्दाखेरि कौशल महाराजलाई यो कुरा विश्वास लागेन रे। वैशाखा महाउपासिकामा 5वटा हात्तीको बल छ भन्ने कुरा विश्वास लागेन रे। विश्वास नलाग्दाखेरि कौशल महाराजले चेक गर्नको निम्ति के गर्नुहुन्छ त भन्दा एउटा हात्तीलाई चाहिँ जाँड पिलाएर वैशाखा महाउपासिका र उहाँका सहेलीहरू साथीहरू आइरहेको मार्गमा छाडिदिनुहुन्छ। छाड्दाखेरि जम्मै उपासिकाका साथीहरूले हात्ती आयो भनेर एकदम डरले भयभीत भएर चारै दिशातिर छरिएर भाग्न पुगे। तर वैशाखा उपासिका भने कतै पनि हलनचलन नगरिकन एकदम शान्त रूपमा आफ्नो जुन मार्ग हो सोही अनुसार हिँडि नै रहनुभयो। र हात्ती अगाडि आउने बित्तिकै वैशाखा महाउपासिकाले एउटै औँलाले ठेल्दिनु भएको हात्ती उत्तानो पर्यो रे सज्जनवर्गहरू हो। यो दृश्य देखेपछि बल्ल कौशल महाराजले ओहो वैशाखा महाउपासिकामा 5वटा हात्तीको बल छ भन्ने कुरालाई विश्वास गर्नुभएको थियो। त यस मानेमा बलले सम्पन्न भइन्छ। तेस्रो नम्बरमा स्मरण शक्ति राम्रो हुन्छ रे सज्जनवर्गहरू हो। चैत्य बनाएर दान गर्नाले, चैत्य बनाएर पूजा वन्दना गर्नाले स्मरण शक्ति राम्रो हुन्छ। हिजो आज प्रायले भन्ने गर्छन् अहिले भर्खरै परेको अहिले नै बिर्सियो, अहिले भर्खरै देशना सवर्ण गरेको अहिले भर्खरै बिर्सियो, खै मलाई त केही पनि स्मरण नै हुँदैन, बिर्सिहाल्छु, के भएको यादै रहँदैन भनिन्छ नि। त्यस्तो हुँदैन रे। एकपटक परेपछि, एकपटक धर्म सवर्ण गरेपछि त्यो धर्म सवर्ण गरिएको त्यो परिएको चिज चाहिँ जीवन छौन्जेलको निम्ति एकपटकले पुग्छ रे सज्जनवर्गहरू है। यस मानेमा स्मरण शक्ति राम्रो हुन्छ। र चौथो नम्बरमा निर्भयको हुन्छ, निडरपनको हुन्छ, एकदमै साहसिलो हुन्छ, बहादुरीपनको हुन्छ, हिम्मतवाला हुन्छ। चैत्य बनाएर दान गर्नाले र चैत्य बनाएर चैत्यलाई पूजा वन्दना गर्नाले साहसिलो भइन्छ, निडरको भइन्छ। र 5औं नम्बरमा सज्जनवर्गहरू हो बहुसुत धेरै हुन्छ। धेरै बहुसुत हुँदाखेरि त्यो व्यक्ति बहुसुत धेरै भएका व्यक्तिहरूले बोलेको वचन हरेक व्यक्तिले सुन्न चाहन्छन्। फलाना व्यक्ति धेरै बहुसुतवान हुनुहुन्छ, उहाँमा धेरै बहुसुत ज्ञानहरू छ, बर्माले बहुतुटा भन्छ नि, धेरै छ, त उहाँको कुरा केही सुन्ने हो भने केही ज्ञानका कुराहरू सुन्न पाइन्छ भनेर धेरै व्यक्तिहरूले उक्त बहुसुतवान व्यक्तिको वचन सुन्न रुचाउँछन् रे। यो भयो 5औं नम्बरको फल। भने 6औं नम्बरमा तीक्ष्ण प्रज्ञाको भइन्छ रे सज्जनवर्गहरू हो। तीक्ष्ण प्रज्ञा भन्नाले कस्तो त भन्दा हाम्रा बोधिसत्व तिती पारमिता गुणधर्महरूलाई पुरा गर्दै जाने क्रममा महोसत पण्डितको भावमा बर्मा भाषामा महदराजड भन्ने छ है। महदराजड महोसत पण्डितको
भवमा उहाँले विभिन्न समस्याहरूलाई आफ्नो त्यो प्रज्ञाले कसरी चाहिँ समाधान गरिदिनुहुन्छ भन्ने एक दुईटा उदाहरणहरू सुनिहेर्नुहोस्। एकपटक छोराको विषयमा लिएर समस्या भयो। कस्तो समस्या त भन्दा जुन आमाले छोरालाई जन्माएको हो उक्त आमाबाट एउटा यक्षणीले छोरालाई आएर खोसेर लिन्छ। यक्षणीले के को निम्ति लिएको त भन्दा खानको निम्ति। अनि यता आमाले मेरो छोरा दे भन्छ, उता यक्षणीले म दिन्न भन्छ, मेरो छोरा भन्छ, यक्षणीले पनि मेरो भन्छ, उता जन्म दिने आमाले पनि मेरो भन्छ। यसरी समस्या हुँदाखेरि यो समस्या कहाँ पुग्छ त भन्दा हाम्रा बोधिसत्व 16 वर्षको हुनुहुन्थ्यो रे सज्जनवर्गहरू महोत्सव पण्डितमा। 16 वर्षको बोधिसत्व महोत्सव पण्डित कहाँ पुग्छन् र बोधिसत्व महोत्सव पण्डितले भन्नुहुन्छ कि मैले निर्णय गरे मुताबिक तिमीहरूले स्वीकार्ने छौ, स्वीकार गर्छौ भन्दा हुन्छ हजुर हामी स्वीकार्छौँ भन्दा महोत्सव पण्डितले के भनिदिनुहुन्छ त, कसरी चाहिँ निर्णय गरिदिनुहुन्छ त भन्दा छोरालाई माझमा राखेर लु जसको छोरा हो उसले तान्नु भनेर तान्न लगाउनुहुन्छ, यानि छोरालाई खिचातानी गर्न लगाउनुहुन्छ। यसरी खिचातानी गर्दाखेरि त्यो बालकलाई यता यक्षणीले तानेको र आफ्नो आमाले तानेको कारणले जम्मै हात पाउहरू दुख्छ, दुख्दा बच्चा रुन्छ। बच्चा रुँदाखेरि जुन जन्म दिने आमा हो, आमाले बच्चा रुएको सुन्ने बित्तिकै आमाको जुन मैत्री हो, करुणा हो आफ्नो सन्तानप्रति, त्यो शब्द बच्चा रुएको सुन्न नसक्दाखेरि आमाले छाडिदिनुहुन्छ अरे सज्जनवर्गहरू हो। उता यक्षणीले त हातै चुट्टे पनि खुट्टै भाँचे पनि के र खाने नै हो नि, उसले जन्माएको सन्तान त होइन। आमाले छाडिदिनुहुन्छ। छाड्दिएपछि त्यहाँ बोधिसत्वले सबैलाई देखाएर सोध्नुहुन्छ कि आफ्नो सन्तानको दुःखमा आमाहरूले के गर्छन् भन्दा आमाहरूले आफ्नो सन्तानको दुःख हेर्न सक्दैनन् नि। आफ्नो सन्तानले दुःख पाएको कुनै पनि मातापिताले हेर्न सक्दैनन्, हेर्न चाहँदैनन्। त अहिले बच्चालाई तान्दाखेरि बच्चालाई दुख्यो भनेर जो बच्चाको माँ हो उसले पनि आफ्नो सन्तानको त्यो दुःखलाई हेर्न नसकेर छाडिदियो। त भन असलीमा को हो? कुरा स्पष्ट भयो, जसले चाहिँ आफ्नो बच्चालाई छोडिदियो त्यो नै वास्तवको आमा थियो र अर्को चाहिँ यक्षणी थियो। यसरी बोधिसत्वले आफ्नो प्रज्ञालाई प्रयोग गरेर विभिन्न समस्याहरूको समाधान गरिदिनु भएको थियो सज्जनवर्गहरू हो। यसरी समाधान गरिदिएका धेरै कुराहरू छन्, त त्यतातिर जाने हो भने समय धेरै जान्छ, त्यतातिर नजाउँ। त 6औं नम्बरमा के भइन्छ त, चिवा चैत्य बनाएर दान गर्नाले, चिवा चैत्य बनाएर ढोग वन्दना पूजा गर्नाले भन्नाले तीक्ष्ण प्रज्ञाको भइन्छ, एकदमै प्रज्ञावान भइन्छ। हरेक त्यो समस्यालाई समाधान गर्न सकिन्छ अरे सज्जनवर्गहरू हो। र 7औं नम्बरमा देखेका व्यक्तिहरू जम्मैले रुचाउँछन् रे, हरेकको प्रिय भइन्छ अरे। उक्त व्यक्तिलाई कसैले पनि मन नपराउने भनेको हुँदैन अरे, हरेक व्यक्तिको प्रिय भइन्छ। र अनि अमित भोगी, अमित भोग लभती रे सज्जनवर्गहरू हो। अमित भोग भनेको कस्तो त भन्दा प्रयोग गरेरै नसिद्धिने सम्पत्ति। जस्तो कि लोकमा जो धनी मानी व्यक्तिहरू छन्, उनीहरू कति धनी छन् भन्ने कुरा हिसाब राख्न सकिन्छ। कति मिलियन, कति बिलियन आदि आदि गरेर पनि मानिसहरूले हिसाब राखेर चाहिँ यो संसारको टप 1 मा पर्छ, यो व्यक्ति चाहिँ संसारको टप 10 भित्रमा पर्छ, यो अति नै धनाढ्य व्यक्ति हो भनेर केलाई हेरेर निर्णय गर्छन् त भन्दा उक्त व्यक्तिको सम्पत्तिलाई हेरेर निर्णय गर्छन्। भने यहाँ भनिएको अमित भोगी भनेको उसँग सम्पत्ति यति उति छ भनेर हिसाबै राख्न सकिँदैन। जति भोग गरे तापनि सिद्धिँदैन र उसँग यति सम्पत्ति चाहिँ छ भनेर कसैले पनि भन्न सक्दैन। अथाह सम्पत्ति भएको व्यक्तिलाई अमित भोगी भनिन्छ। यस्ता अमित भोगी भगवान शास्त्रको समयमा कतिजना थिए त भन्दा 5 अमित भोगी भनेर 5 जना अमित भोगीहरूलाई देखाइएको छ। त्यसमध्येमा सज्जनवर्ग योगी उपासक उपासिकाहरूले अघिको उपदेशमा सरदय भन्तेज्यूद्वारा ज्योतिक सेटको बारेमा सवर्ण गर्नुभयो। ज्योतिक सेटको घर के को त भन्दा रत्नको है। कसले आएर बनाइदिएको त भन्दा देउताले।
ज्योतिक सेठले केमा पकाएको आहार सेवन गर्नुहुन्थ्यो त भन्दा रत्नमा। उहाँसँग के कति सम्पत्ति थिए भन्ने कुरा कुनै पनि लेखाजोखा थिएन रे सज्जनवर्गहरू। यसलाई भनिएको अमित भोग लभती। यस्तो प्रकारको भोग सम्पत्ति प्राप्त हुन्छ रे। दोस्रोमा जटिल सेठ। जटिल सेठ कस्ता हुनुहुन्थ्यो त भन्दा जटिल सेठको सम्पत्ति चाहिँ सज्जनवर्गहरू हो 80 हातको पर्वत, सुनको पर्वत चाहिँ उत्पन्न भएको थियो। केले त भन्दा उहाँको पुण्यले। तो सुनको पर्वतमा जति नै गएर सुनको लाप्साहरू काटेर लिए तापनि कतै पनि त्यो पर्वतमा खोट थिएन, दाग थिएन रे है। जति भोग गरे पनि नसिद्धिने सम्पत्ति। यी जटिल सेठले चाहिँ अतीतको जन्ममा कस्तो प्रकारको पुण्य गरेर यस्तो प्रकारको फल भोग गर्न पाए त भन्दा गौतम समाज सम्बद्धको शासनभन्दा अगाडि काश्यप समाज सम्बद्धको शासनमा सज्जनवर्गहरू हो उहाँ एक सुनार हुनुहुन्थ्यो। सुनार भनेको सुन बनाउने, सुनको व्यापार गर्ने व्यक्ति। सुनारको भवमा काश्यप समाज सम्बद्धको परिनिर्वाण पश्चात त्यहाँ काश्यप समाज सम्बद्धको धातुलाई निधान गरेर एउटा ठुलो चैत्य बनाइएको थियो। त्यो चैत्य केले बनाइएको थियो त भन्दा सुनले रे सज्जनवर्गहरू हो। केले? सुनले। हिजो आज तपाईँ हामीहरूले चैत्य बनाएको देख्छौँ। झन् ब्रह्मदेशमा जन्मेका दाताहरूलाई त चैत्यको बारेमा के भन्नु र। जताततै डाँडा पाखा हरेक ठाउँमा चिवा नै चिवा, चैत्य नै चैत्य है। त यसरी चैत्य बनाउँदा विशेष गरिकन के को प्रयोग गरिन्छ त भन्दा इँटाको, बालुवा, गिट्टी, ढुङ्गा आदिको प्रयोग गरेर बनाइन्छ भने अहिले यहाँ काश्यप भगवान शास्ताको धातुलाई निदान गराएर गरिएको चैत्यमा चाहिँ सुनको इँटाले बनाइएको चैत्य अरे। त्यही भएर चैत्यको नाम नै के त भन्दा सुवर्ण चैत्य, यानि सुनको चैत्य। यो सुवर्ण चैत्यमा जुन जटिल सेठ हुने व्यक्तिले के गर्नुभयो त भन्दा 3वटा सुनको कलशहरू बनाएर दान गर्नुभएको थियो। त्यसको फलस्वरूप अहिले अन्तिम भवमा आएर जन्म लिँदाखेरि के भयो त भन्दा आफ्नो घरको पछाडि 80 हात अग्लो भएको सुनको पर्वत उत्पन्न भइदियो सज्जनवर्गहरू हो। त्यो कसैले दिएको होइन, आफूले गरिएको कर्म। त सज्जनवर्गहरू हो, आफ्नो कर्मलाई सुधार्नुहोस् र सक्दो आफ्नो कर्ममाथि विश्वास गरेर हरेक कार्य गर्दा ज्ञान सम्पयुक्त भएर गर्नुहोस्, ज्ञान सहित गर्नुहोस्। र ती जम्मै सम्पत्तिहरूलाई जटिल सेठले त्याग गरेर के गर्नुभयो त भन्दा भिक्षु भएर अरहन्त हुनुभयो सज्जनवर्गहरू हो। जति नै सम्पत्ति प्राप्त गरे तापनि रोगी त हुनु नै पर्छ, बुढो त हुनु नै पर्छ, मृत्यु त हुनु नै पर्छ। कुनै पनि सम्पत्तिले तपाईँ हामीहरूलाई रोगी हुनुबाट, बुढो हुनुबाट, मृत्यु हुनुबाट रोक्न छेक्न सक्दैन। अन्तिममा भगवान शास्त्रले बताउनु भएको जाति जरा व्याधि मरणबाट मुक्त हुनको निम्ति जम्मै भएका आफ्ना ती सजीव निर्जीव सम्पत्तिहरूलाई त्याग गरेर परबज्झा लिएर चिरकाल नबित्दै अरहन्त भई बक्सिन्छ सज्जनवर्गहरू हो। एक पटक भगवान शास्त्रको चैत्यमा पूजा वन्दना गरिएको पुण्य है। त पुण्यलाई तपाईँ हामीहरूले सानो छ भनेर हेप्नु हुँदैन। भगवान शास्त्रलाई 1 गिलास पानी नै दान गरेको किन नहोस्, 1 थुङ्गा फुलै दान गरेको किन नहोस्, त्यो पुण्यलाई सानो भनिँदैन। त्यस्तै गरिकन तेस्रो नम्बरमा काकवलीय सेठ, चौथो नम्बरमा मैढक सेठ जो कि विशाखाका हजुरबुवा भनी 5औं नम्बरमा पूर्ण सिंह सेठ, यिनी चाहिँ उत्तरा उपासिकाको बुवा। यस्ता 5 जना अमित भोगी भगवान शास्त्रको समयकालमा थिए। त उनीहरूले आफूले गरिएको त्यो पुण्यको कारणले गर्दा ती प्रयोग गरेर नसिद्धिने सम्पत्तिहरू प्राप्त गरे। जुन व्यक्ति पुण्यवान छ त्यो व्यक्तिले, जुन व्यक्तिमा धेरै सम्पत्ति छ उक्त व्यक्तिले हरेक कार्य गर्दा ढुक्कसँग, शान्तसँग, आनन्दसँग गर्न सक्छ रे सज्जनवर्गहरू।
चाहे दान गर्दा होस्, चाहे सिल पालन गर्दा होस्, चाहे भावना गर्दा होस्, उसलाई कुनै प्रकारको पीर हुँदैन रे। असम्पन्न भएकोलाई चाहिँ के हुन्छ त भन्दा त्यो चिज वस्तुहरू खोज्नमा समय दिनुपर्ने हुन्छ। त्यो चिज वस्तुहरू खोज्नमा समय दिनु पर्दाखेरि आफूले जुन गर्न परेको काम हो त्यो काममा एकदमै शान्त भएर धैर्य धारण गरेर काम गर्न सकिँदैन अरे। ध्यान बस्छु भनेर बसे तापनि मन चाहिँ त्यो विषयवस्तुमा गएर अल्झिन्छ। तर जुन व्यक्तिमा प्रयोग गरेर नसिद्धिने सम्पत्ति छ त्यो व्यक्तिको चाहिँ के हुन्छ त भन्दा हरेक कार्यमा ऊ एकदमै निर्धक्कका साथ काम गर्न सक्छ। जस्तो निर्वाणलाई साक्षात्कार गर्दा पनि सुखपूर्वक साक्षात्कार गर्छ अरे सज्जनवर्गहरू हो। निर्वाणमा प्राप्त गर्नको निम्ति सोतापन्न भनेको एकपल्ट निर्वाणलाई देखेको व्यक्ति। अब यहाँनिर सोतापन्न पनि विभिन्न प्रकारका छन्। कस्तो त भन्दा जस्तै कि हजुरहरूले सुन्नुभएको होला कुष्ठरोगी सुप्रबुद्ध है। कुष्ठरोगी सुप्रबुद्ध पनि के हुन् त भन्दा सोतापन्न हुन्। तर कस्ता सोतापन्न त भन्दा कुष्ठरोगले ग्रस्त भएको सोतापन्न। यता हेर्नुहोस् राजगृहका महाराज बिम्बिसार सोतापन्न हुनुहुन्छ भने उहाँ चाहिँ कस्तो प्रकारको सोतापन्न त भन्दा राजा सोतापन्न। अनाथ पिण्डिक पनि सोतापन्न हुनुहुन्छ, महाजन सोतापन्न। ल हेर्नुहोस् त, सोतापन्न भएर लोकोत्तर मार्ग फललाई प्राप्त गरेको बराबरी भए तापनि लौकिकमा अन्तर भयो कि भएन? त्यो आफ्नो पुण्यले त्यो स्तरमा उनीहरूलाई के गरिदियो त भन्दा छुट्याइदियो सज्जनवर्गहरू हो। लोकोत्तरको क्षेत्रबाट नछुट्याए तापनि लौकिक क्षेत्रमा छुट्टिन पुगे। दुःख कष्ट सहेर चाहिँ सोतापन्न हुन पर्यो भने यता हाइसुख्यै आफूले प्राप्त गरिएको त्यो पुण्यद्वारा पाइएको सम्पत्तिलाई परिभोग गरेर सुखपूर्वक निर्वाणलाई प्राप्त गर्न पुगे। त हामीहरूलाई अब दुःखपूर्वक निर्वाण प्राप्त गर्ने इच्छा हुन्छ कि सुखपूर्वक हुन्छ भन्ने कुरा स्वयं आफैले आफूलाई प्रश्न गरेर पुण्यलाई अधिकभन्दा अधिक आर्जन गर्नुपर्ने हुन्छ। पुण्य आर्जन गर्नको निम्ति सम्पत्ति भएर मात्रै सम्भव हुँदैन। सम्पत्ति हुँदैमा पुण्य गरिँदैन सज्जनवर्गहरू हो। पुण्य गर्नको निम्ति के चाहिन्छ त भन्दा श्रद्धा चाहिन्छ, विश्वास चाहिन्छ। श्रद्धा भइदिएन भने पुण्य गर्न सकिँदैन। श्रद्धा छ, आस्था छ, विश्वास छ भने सज्जनवर्गहरू हो सम्पत्ति नभए तापनि पुण्य गर्न सकिन्छ। कसरी पुण्य गर्ने गुरुमा सम्पत्ति नभइकन भन्नु होला। बाटोमा श्रद्धेय भन्तेज्यूहरू हिँडिरहनु भएको हुन्छ, गुरुमाज्यूहरू हिँडिरहनु भएको हुन्छ। मनमा श्रद्धा उत्पन्न गरेर दुईटा हात जम्ले बनाएर भन्तेज्यू वन्दना भनेर ढोक्नुहोस् न, दानै दान, दानै दान। के दान गुरुमा भन्नु होला? हावादान सज्जनवर्गहरू हो। हावादान। त्यो हावादान श्रद्धा छैन भने सम्पन्न हुँदैन। सम्पत्ति हुँदैमा कसैले पनि वन्दना गर्दैनन्। त हामीले पुण्य गर्न जान्नुपर्छ। सम्पत्ति भएर मात्रै पुण्य हुँदैन। सम्पत्ति हुँदा राम्रो कुरा हो, आफ्नो क्षमता गच्छे अनुसारले दान गर्नुपर्छ। दान नगर्नुहोस् भनेको होइन। सम्पत्ति छैन भने के हामीले पुण्य नै नगर्नु त? बिहारमा गएर झाडु मात्रै लगाइदिउँ भने पनि पुण्य छ। आफ्नै घरमा हिजो अस्ति पनि हजुरहरूलाई अगाडिको धर्मदेशनामा चारित्रशील र वारित्रशील भनेर व्याख्या गरिसकेको छु। त्यसमा पनि पुण्य छ। जस्तो कि कुनै एउटा मालिकले, महाजनले बिच्छू सङ्घलाई भोजन दान गर्न चाहन्छ। उसको घरमा धेरै स्टाफहरू छन्, कामलाहरू छन् भने त्यो मालिकले के गर्छ? यो हजुरले राम्रोसँग अनुभव गर्नुभएको छ होला। स्टाफलाई हरेक काम अराउँछ। भोलि चाहिँ सँग भोजन दान गर्ने हो, यो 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 चिज चाहिँ किनेर ल्याउनु, ल यति पैसा दिए भनेर पैसाको बिटा फालिदिन्छ। जम्मै काम कसलाई अराउँछ त भन्दा घरको स्टाफलाई अराउँछ। स्टाफले मालिकले अराए मुताबिक जम्मै काम गरेर चाहिँ सङ्घको निम्ति भोजन पनि स्टाफले नै तयार गर्छ सज्जनवर्गहरू हो। घरको मालिकले त के मात्र गर्छ त भन्दा सङ्घ पाल्नु हुँदा दुई हात जोडेर टेबलमा सजाइएको त्यो दानयोग्य वस्तुहरू यसो उचालेर सङ्घर्ष दे म भनेर दान मात्रै गर्छ। यता जुन आफ्नो शरीरबाट परिश्रम गर्ने जो स्टाफ हो उनीहरूले के गरे त भन्दा वैया वच्च पुण्य सज्जनवर्गहरू हो। वैया वच्च पुण्य साधारण पुण्य होइन, दान भन्दा पनि उच्चतम पुण्य। किन त भन्दा वैया वच्च पुण्य भनेको हिजो पनि मैले भने कि शील अन्तर्गत पर्छ। दान भनेको
दान मात्रै सीमित रहन्छ। महाजनले दान गर्नुभयो, दानको फल मात्रै पाउनुभयो, तर होया वच्च गर्ने व्यक्तिले दानको फल पनि पायो, महाजनको दानलाई साधु अनुमोदन गर्दा दानको फल पनि पायो, स्वयं आफैले परिश्रम गरेर पकाएर तयारी गरेर दान दिएको हुँदा शीलको फल पनि पायो सज्जनवर्गहरू हो। त्यसमा धर्म सवर्ण गरिदियो भने भावनाको पुण्य। ल हेर्नुहोस् त, एउटा एउटा कुशल पुण्यमा कसरी चाहिँ तपाईँ हामीहरूले 3वटा पुण्य प्राप्त गर्नुपर्छ भन्ने कुरा। अहिले यहाँ मालिक र स्टाफलाई हेर्ने हो भने कसको पुण्य चाहिँ बढी भयो त भन्दा स्टाफको पुण्य चाहिँ बढी भइरहेको छ। मालिकले त केवल पैसाको बिटा फालिदियो, दानको पुण्य मात्रै पायो। स्टाफले जम्मै होयावच्च पुण्य गरेको हुँदा दानको पुण्य पनि पायो र यता शीलको पुण्य पनि पायो। तपाईँ हामीहरूले पुण्य गर्न जान्नुपर्छ। यस मानेमा भनिएको पैसा मात्रै भएर पुण्य हुँदैन, सम्पत्ति हुँदैमा दान हुँदैन सज्जनवर्गहरू। मन हुनुपर्छ। मन छ भने हरेक क्षेत्रमा तपाईँ हामीहरूले पुण्य आर्जन गर्न सक्छौँ। बाटोमा हिँडिरहनु भएको भन्तेजीहरूलाई वन्दना गर्दा के सिद्धिन्छ? कि सम्पत्ति नै चाहिन्छ र? चाहिँदैन नि है। भगवान शास्त्रलाई 1 गिलास पानी दान गर्नाले के सिद्धिन्छ? भगवान शास्त्रलाई 2 हात जोडेर ढोक वन्दना गर्नाले हाम्रो के सिद्धिन्छ? पुण्य आर्जन गर्न जान्नुपर्छ। जति जति पुण्यको ह्रास हुन्छ उति उति नै सुख हुन्छ भन्ने कुरालाई बुझ्नुहोस्। जति जति पुण्य ह्रास हुन्छ उति उति नै दुःख हुन्छ सज्जनवर्गहरू हो। हरेक आँटेको काममा बाधा हुन्छ, आफूले इच्छा गरेको काममा असफल हुन्छ, हरेक कुरामा विघ्न बाधा आइदिन्छ। त्यो के कारणले हुन्छ त भन्दा अपुण्यको कारणले, आफ्नो पुण्य क्षय भएको कारणले। पुण्य क्षय भयो भने कहाँसम्म हुन्छ त भन्दा सज्जनवर्ग योगीहरू हो। भगवान शास्त्रले नीलिकण्ठ सूत्रमा यदा पुण्य क्षय होती सब मेव विनाशति रे, जब जब प्राणीहरूको पुण्य क्षय हुन्छ तब तब सम्पूर्ण कुरा विनाश हुन्छ। हजुरहरूलाई हरेक कुराले सम्पन्न हुन चाहनुहुन्छ भने हरेक क्षणमा पुण्य आर्जन गर्नुहोस्। पुण्य आर्जन गर्न मैले अघि पनि भने सम्पत्ति नै चाहिन्छ होइन, मन चाहिन्छ सज्जनवर्गहरू। मन। आफूभन्दा उमेरले ज्येष्ठ भएका वयोवृद्धहरूलाई प्रसन्न मनले भोजन परोसेर दिनुहोस्। दान। भिक्षुवन्ते गुरुमाहरूलाई मात्रै दान दिएर दान होइन सज्जनवर्गहरू हो। त्यो त बेला बखतमा हामीहरूले समय अनुकूल बनाएर दान गरि नै रहेका छौँ, राम्रो कुरा हो। अधिकभन्दा अधिक पुण्य छ, दान गर्नुपर्छ। तर हामीले दैनिक जीवनमा कसरी पुण्य आर्जन गर्ने? भगवान शास्त्रलाई सुन र केटा गर्नुहोस्। त्योभन्दा उच्चतम पुण्य के खोज्नुहुन्छ? घरमै बसी बसी पुण्य भएन त। त्यही भएर जति जति आफ्नो मनो इच्छा पूरा गर्न चाहनुहुन्छ उति उति पुण्यलाई अभिवृद्धि गर्नुहोस्। जति जति पुण्य क्षय हुँदै जान्छ उति उति नै दुःख पछि लाएर आउँछ र भएको सम्पत्ति पनि जम्मै नाश भएर जान्छ भन्ने उदाहरण सज्जनवर्गहरू हो। के छ त भन्दा राजगृह नगरमा नालन्दा भन्ने जुन गाउँ थियो, त्यो गाउँमा एक धनाढ्य परिवार हुनुहुन्थ्यो। उहाँहरूको पुण्यले साथ दिउन्जेलसम्म उहाँहरूका धन सम्पत्ति सुन चाँदी हिरा मोती आदि जम्मैले साथ दियो। जब पुण्य क्षय भयो के हुन पुग्यो त भन्दा जम्मै उहाँहरूको सम्पत्ति चाहिँ ढुङ्गामा परिणत हुन पुग्यो सज्जनवर्गहरू। केमा? ढुङ्गामा है। जम्मै सम्पत्ति घ्यालौँ भयो रे। महाजन अति नै शोकाकुल भएर एकदमै शोकमा डुबेर बसेको देख्दाखेरि, महाजनको श्रीमतीले के भन्नुहुन्छ त भन्दा, भो स्वामी किन यस्तो चिन्ता गर्नुभएको? यस्तो प्रकारको घटना श्रावस्ती नगरमा पनि भएको थियो भन्ने कुरा मैले सुनेको थिएँ। श्रावस्ती नगरमा 40 कोटी धन सम्पत्ति भएका महाजनको पनि जम्मै पुण्य क्षय हुँदाखेरि जम्मै सम्पत्ति चाहिँ कोइलामा परिणत भएको थियो। उक्त कोइलालाई आफ्नो घर अगाडि राख्दाखेरि अपुण्यवान व्यक्तिले यो सेठले के गरेको होला, जम्मै कोइला बाहिर निकालेर किन सुकाएको होला भन्दै गए भनी जो पुण्यवान किसा गौतमी हो, सुन्नु भएको होला उपदेश। किसा गौतमीले चाहिँ के देखिन् त भन्दा सुन चाँदी हिरा मोती देख्न पुगिन् सज्जनवर्गहरू हो। कसको पुण्यले त भन्दा किसा गौतमीको पुण्यले। अनि भन्छन्, बुवा किन तपाईँले यसरी सुन चाँदी हिरा मोती बाहिर राख्नु भएको? घरमा थन्काएर राख्नुहोस्। छोरी तिमीले कहाँ देख्यौ सुन चाँदी हिरा मोती? बुवा यहाँ हेर्नुहोस् त, यो सुन हो नि। उनले जुन जुन कुरा
छुन्छन् त्यो जम्मै जे हो त्यसमा परिणत हुन्छ। सुन चाँदी हिरा मोतीमा जुन जुन कुरा महाजनले छुन्छन् जम्मै कोइला भइदिन्छ। किन यस्तो भयो त भन्दा पुण्य क्षय भएको कारणले। त महाजन यसरी हाम्रो पनि यो जुन ढुङ्गामा परिणत भएको सुन चाँदी हिरा मोतीलाई बाहिर राखौँ न, कुनै पुण्यवान व्यक्ति आइदिन्छ कि बा भनेर बाहिर राख्ने क्रममा सज्जनवर्गहरू हो हरेकले आउँदै होइन यो सेठीलाई के भएको होला, किन जम्मै ढुङ्गाहरू बाहिर राखेर बस्नुभएको छ भन्ने अपुण्यवानहरूले। त्यसमध्येमा एकजना 12 वर्षको पेसलावती नाम गरिएकी एक उपासिका त्यहाँ आउनुहुन्छ र होइन बुवा, हजुरले यो सुन चाँदी हिरा मोतीलाई किन बाहिर राख्नु भएको, यो त भित्र राख्नुपर्छ नि भन्दा छोरी तिमीले यसलाई के देख्यौ र, यो त सुन चाँदी हिरा मोती हो नि, त्यसो भने छोरी एकछिन घरभित्र आउ न भनेर महाजनले घरभित्र लानुहुन्छ र आफ्नो जम्मै मिग्यान्तेटा भनिदेऊ न खोलेर देखाउनुहुन्छ। आफूले सम्पत्ति राखिएको जुन जुन सेप बकस हो त्यो खोलेर देखाउँदाखेरि जम्मै ढुङ्गा भएको चिजलाई ती उपासिकाले के देख्न पुग्छिन् त भन्दा सुन चाँदी हिरा मोती देख्न पुग्छिन्। महाजनले चाहिँ ढुङ्गा नै देखिरहेका छन् अनि कुरा बुझ्छन् कि ए हाम्रो पुण्य क्षय भएछ, यो नानीको पुण्यको कारणले सुन चाँदी हिरा मोती देखेकी छिन्, त चाँडै नै हाम्रो छोरासँग विवाह गरिदिने भनेर पेसलावती उपासिकालाई आफ्नो छोरासँग विवाह गरिदिनुहुन्छ। दिनहरू बित्दै जाने क्रममा नालन्द भनेको सज्जनवर्ग योगीहरूले सरदय भन्तेज्यूद्वारा उपदेश गरिएको सारिपुत्र भन्तेज्यूको बुद्धको गुणमा सारिपुत्र भन्तेज्यूको जीवनीलाई भन्दाखेरि सारिपुत्र भन्तेज्यूको गाउँको नाम के थियो त भन्दा नालन्दा है। सारिपुत्र भन्तेज्यूले अन्तिम आफ्नो माताको दुधको भारलाई तिर्नको निम्ति भनेर नालन्दामा आएर आफ्नो माको दुधको भार तिरेर चाहिँ अन्तिम परिनिर्वाण हुनुहुन्छ। परिनिर्वाण भइसकेपछि जम्मै नालन्दा गाउँवासीहरू सारिपुत्र भन्तेज्यूको जुन पार्थिव शरीर हो त्यो शरीरलाई पूजा वन्दना गर्नको निम्ति त्यहाँ मानिसहरूको भिड लाग्छ। यो दृश्य पेसवती उपासिकाले पनि देख्नुहुन्छ र आफ्ना सासू ससुराहरूलाई बिन्ती गर्नुहुन्छ, बुवा मुवा मलाई सारिपुत्र भन्तेज्यूको दर्शन गर्न जान दिनुस् न भन्दा सासू ससुराले छोरी नजाऊ भनेर रोक्छन्। किन रोकेका त भन्दा सज्जनवर्गहरू हो त्यतिखेर यी उपासिका गर्भवती थिइन् रे। गर्भवती भएको कारणले त्यो भिरमा जाँदा कतै लड्छ कि कतै चोट लाग्छ कि केही हुन्छ कि भन्ने डरले सासू ससुराहरूले नजाऊ भन्दा होइन बुवा मर्नु छ भने पनि म पुण्यै गरेर मर्छु नि, त्यसै पनि त एक दिन त मर्नु नै पर्छ, यसै पनि मर्ने हो उसै पनि मर्ने नै हो बुवा, म पुण्य गरेरै मर्छु नि, मलाई जान दिनुस् न भनेर अति नै गर्दा सासू ससुराहरूले 4-5 जना सेवकहरूको साथमा ती उपासिकालाई पठाइदिनुहुन्छ। सज्जनवर्गहरू हो उपासिका हातमा विभिन्न प्रकारका सुगन्ध जलहरू सुगन्ध फुलहरू लिएर सारिपुत्र भन्तेज्यूको पार्थिव शरीरमा सुगन्ध जलहरू छर्केर सुगन्ध फुलहरू अर्पण गरेर भन्तेज्यूलाई ढोक वन्दना गर्नुहुन्छ। त्यही समयमा मानिसहरूको भिड लागेको छ। अन्तिम पार्थिव शरीरको दर्शन भन्ने बित्तिकै चिन्तन गर्नुहोस्, मनन गर्नुहोस् मानिसहरूको भिड कतिको लागेको थियो भन्ने कुरा सज्जनवर्गहरू हो। त्यो मानिसको भिडमा त्यहाँ राजाका कर्मचारीहरू पनि हात्तीमा सवारी भएर भन्तेज्यूको पार्थिव शरीरलाई दर्शन गर्न आए रे। यसरी आउँदाखेरि त्यो मनुष्यहरूको भिड देखेर हात्तीलाई दमन गर्न नसक्दाखेरि माउतेहरूको बसमा हात्ती रहेन, नरहँदाखेरि त्यो हात्ती बौलाहा जस्तै मानिसहरूलाई देखेर एकदमै जतैततै दगुर्ने सबैलाई किच्ने गर्दाखेरि सबै मानिसहरू आत्तिए, कता भाग्ने। जस्तै कि अहिले यहाँ सज्जनवर्ग योगी उपासक उपासिकाहरू आनन्द सुखपूर्वक चाहिँ धर्म सवर्ण गरिरहनु भएको छ। यही समयमा कसैको घरमा चाहिँ हात्ती आयो रे भने के गर्नुहुन्छ? उपदेश शान्तपूर्वक सुन्नुहुन्छ कि उठेर भाग्नुहुन्छ? गुरुमाको उपदेश भोलि पनि युट्युबमा आउँछ, सुन्दै गरौँला होइन त? अहिले चाहिँ हात्तीबाट जोगिहाल्नुपर्छ। त्यहाँ पनि त्यस्तै जस्तो सबैजना मानिसहरू तितिर बितिर भए, सबैले यसले उसलाई ठेल्दै जाने क्रममा बिचारा पेसवती उपासिकालाई ठेल्न पुग्छन् र उपासिका लड्नुहुन्छ। सज्जनवर्गहरू हो लड्दाखेरि त्यो भारी जुको कारणले गर्दाखेरि तुरुन्तै उठ्न सक्नु भएन। मान्छेको चाप धेरै भएको हुँदा जस्तो हजुरहरूले लुल्लाए पोयाहरू देख्नुभएको छ नि, लुल्लाए पोयामा कस्तो हुन्छ?
सारा भयभरका देशका व्यक्तिहरू गएर ठेला गरेका हुन्छन् नि है। जस्तै नेपालमा बिस्केट जात्रा भयो भने कस्तो हुन्छ, मानिसको भिड कतिको हुन्छ, त्यहाँ कुनै व्यक्ति लड्यो भने उठ्ने सम्भावना नै हुँदैन। त उपासिका एक त भारी जुको हुँदा बिचरा उठ्न सक्नु भएन, एक्लै अर्कोले उपासिकालाई किद्दै जाँदा उपासिकाको तै नै मृत्यु हुन्छ सज्जनवर्गहरू हो। उपासिकाको मृत्यु हुन्छ, तर अन्तिम अवस्थामा सारीपुत्र भन्देजुलाई सुगन्ध जलले सुगन्ध फुलले पूजा गरिएको त्यो पुण्यको प्रभावले के हुन पुग्छन् त भन्दा तावतेंस देवलोकमा सज्जनवर्गहरू हो पेशलावती देव पुत्री भएर उत्पन्न हुन्छन्। ल हेर्नुहोस् त पुण्यको फल। यति मात्रै होइन, उहाँले यसरी पेशलावती देवपुत्री भएर उत्पन्न भइसकेपछि यो कुरा चाहिँ जम्मै मानिसहरूले थाहा पाउन् भनेर भगवान शास्ताको सामुमा आफ्नो विमानसहित, विमान भनेको देवताहरूको घरसहित चाहिँ भगवान शास्ताको सामुमा आएर भगवान शास्ताको दर्शन गर्छन्। दर्शन गर्ने क्रममा भगवान शास्ताको छेउमा वङ्गेश नाम गरिएको एक वर्गी भन्तेजु हुनुहुन्थ्यो। उहाँ भन्तेजुले यी अप्सराको जुन वैभव सम्पत्ति हो, भोग सम्पत्ति हो, त्यसलाई देखेर प्रश्न गर्ने इच्छा भएर भगवानलाई पनि नसोधिकनै सोझै डाइरेक्ट ती देवपुत्रीलाई गएर सोध्नुहुन्छ, होइन तिमीले कस्तो पुण्य गरेर यस्तो श्री सम्पत्ति भोग गर्न पायौ भन्दा ती उपासिकाले के भन्नुहुन्छ त भन्दा सारीपुत्र भन्तेजुको पार्थिव शरीरलाई अन्तिम पूजा गरिएको पुण्य सज्जनवर्गहरू हो। त्यति मात्र होइन रे, वहाँ तावतेंस देवलोक र मनुष्यलोक, तावतेंस देवलोक र मनुष्यलोक गर्दै सुगतिमा मात्रै विचरण गरेको कति समय बितेको थियो त भन्दा गौतम समासम बुद्धको कश्यप समासम बुद्धको शासनदेखि लिएर गौतम समासम बुद्धको शासनसम्म एक बुद्धान्तसम्म नर्क जानु भएन रे सज्जनवर्गहरू हो। के पुण्यले त भन्दा कश्यप समासम बुद्धको शासनमा अघि भनिएको जुन कश्यप समासम बुद्धको धातु राखेर बनाइएको सुवर्ण चैत्य जुन थियो, उक्त चैत्य बनाउँदै गर्ने क्रममा दर्शन गर्नको निम्ति भनेर यी उपासिका सानी छँदा आमाले हातमा समातेर आफ्नो छोरीलाई चैत्य दर्शनको निम्ति लिएर जानुभएको थियो। लिएर जाँदा यी सानी उपासिकाले चैत्य बनाउँदै गरेको देख्दाखेरि त्यहाँ अघि पनि भने सुनको इँटाहरू राखेर चाहिँ चैत्य बनाइएको थियो, झेरी टेरा गरिएको थियो। त यी सानी उपासिकाले पनि आफ्नो घाँटीमा एउटा सिग्री स्वेजो लगाएकी रहेछन्। सिग्री लगाएर गएको हुँदाखेरि त्यहाँ जम्मैले दान गरेको देखिन् र अनि उनलाई पनि एउटा इँटा दान गर्ने इच्छा भयो रे। इच्छा हुँदाखेरि आफूले लगाएको त्यो सिग्री चाहिँ खोलेर आमा म दान गर्छु नि, मलाई दान गर्ने अनुमति दिनुहोस् है भनेर आमासँग अनुमति लिएर त्यो सिग्री खोलेर चाहिँ उहाँले एउटा इँटा बनाएर कश्यप समासम बुद्धको धातु राखेर निर्माण गरिएको चिबामा चैत्यमा एउटा इँटा सज्जनवर्गहरू हो दान गरिएको त्यो पुण्यले एक बुद्धान्तसम्म 4 अपाय दुर्गति पतन हुनु परेन त सज्जनवर्ग योगीहरू हो। सज्जनवर्ग योगीहरू पनि पुण्यवान बन्न सकोस्, बुद्ध शासनमा अधिक भन्दा अधिक पुण्यलाई आर्जन गर्न सकोस् र उक्त उपासिकाले पुण्यलाई आर्जन गरेर सुगति विचरण गरे जस्तै सज्जनवर्ग योगीहरूले सुगति मात्र नभइकन आफूले आर्जन गरिएको त्यो पुण्यको प्रभावद्वारा जाति जरा व्याधि मरणबाट मुक्त भएको परम शान्ति सुख निर्वाणलाई नै साक्षात्कार गर्न सकोस् भन्दै समय पुरा भएको कारणले आजको धर्म उपदेशलाई यतिमै अन्त गर्न चाहन्छु। भवतु सब मङ्गलम।